यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजाराम बर्तौला। उहाँ पूर्व कूटनीतिज्ञ हुनुहुन्छ, लेखक, राजनीतिक विश्लेषक। त्यसै गरी उहाँ स्प्ल्याश नेपालको कार्यकारी सदस्य हुनुहुन्छ, निर्वाचन पर्यवेक्षण समितिको पनि उहाँ सदस्य। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। समसामयिक यस मानेमा देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। 62-63 को आन्दोलन, 72 सालमा जारी भएको संविधान, तत्पश्चात नेपाली जनले पछिल्लो राजनीतिक परिवर्तन बेहोरेको भोगेको झन्नै 16 वर्ष व्यतीत भयो। पटक पटकका राजनीतिक परिवर्तन अनि ती आम तृष्णालाई सम्बोधन गर्न सकिनरहेको, जनआकांक्षा धेरै भएको, तर राजनीतिक दलहरू र खास गरी राजनीतिक नेतृत्व र राज्य संयन्त्रले ती आम चाहनालाई निराश बनाइरहेको परिप्रेक्ष्यमा हामी त्यो ठाउँमा प्रवेश गरेका छौँ। अब चाँडै नै स्थानीय तहको निर्वाचन हुनेछ, तत्पश्चात प्रदेश र सङ्घीय चुनाव पनि हुनेछ। राजनीतिक दलहरू संविधानले तोके बमोजिम महाधिवेशनको पूर्व तयारीमा छन्। देशका ठुला राजनीतिक पार्टी नेकपा एमाले महाधिवेशनको ठ्याक्कै सन्मुखमा छ। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि महाधिवेशनको अन्तिम तयारीमा छ भने काङ्ग्रेस र अर्को नेकपा माओवादी केन्द्र क्रमशः काङ्ग्रेस महाधिवेशनको तयारीमा छ र नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छ। यसरी देशका ठुला मानिएका राजनीतिक दल महाधिवेशनको तयारीमा पनि छन्। तर मानिसलाई अलिकति निराशा यस मानेमा छ कि यी सबै देखेका, भोगेका, जानेका नेता र पार्टी त्यही व्यक्ति फेरि पनि नेतृत्वमा हावी हुने कुरा सालाखाला टुङ्गो जस्तो देखा पर्दछ। त यसले भोलिका दिनमा मानिसले के धारणा बनाउलान् आउने नेतृत्व उप र यो सिस्टम उप पनि कतिपयले प्रश्न उठाउन थालेका छन्। त राजाराम बर्तौला एउटा अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ, कूटनीतिक सेवामा लामो काम पनि गर्नुभयो। त्यसै गरी लेखनलाई पनि र कतिपय अध्ययन अध्यापनका विषयहरूसँग पनि केन्द्रित रहेर उहाँले विभिन्न रिसर्च पनि गर्नुभएको छ। उहाँसँग म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम विषयहरूलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्याङ्क यू भण्डारी सर। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने मैले अलिअलि पृष्ठभूमिमा बताएँ म कुन चिजलाई बढी आम दर्शकलाई आज पस्कने प्रयत्नमा छु भन्ने कुरा यहाँले बुझिसक्नुभयो। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी यो जुन खालको एउटा सिस्टम छ हामी कहाँ, यो सिस्टमको बारेमा केन्द्रित रहेर विषयमा उठान गर्ने तयारीमा छु तपाईँसँग। सरकार उप धेरै प्रश्नहरू छन्। सरकारले त्यो जनआकांक्षालाई सम्बोधन गर्न सकेन, जनताको भावनाको प्रतिनिधित्व गर्न सकेन, गरिबी बढेर गएको छ, ब्रेन ड्रेनको अवस्था छ, युवा जनशक्ति फौलादी हात भन्छ नि अलिकति तिग्रा भएका ज्यान त्यो गल्फ कन्ट्रीतिर गएका छन्, यहाँ भएका बेरोजगार छन्। साराका सारा फोगोटिया मानिसहरूले भन्दा बेरोजगार फोगोटिया तन्न मानिस राजनीतिमा लागेका छन् कि जय नेपाल भन्छन् कि लाल सलाम भन्छन् कि अर्को के नाम दिएर हिँडेका छन्। त यो जो फजुल समय व्यतीत भइरहेको छ यसले राजनीतिमा झन् नकारात्मक भावना पैदा गरिरहेको छ। आम राय यसकारण कि गलत मान्छे राजनीतिमा हावी हुँदैछ र यो ठिक मार्ग तय भइरहेको छैन है भन्ने कतिपय मानिसहरूको दृष्टिकोण। तपाईँको नजरमा
कहाँनिर समस्या छ जसका कारण यो आम मानिसमा वितृष्णा क्रमशः बढ्न थालेको राजनीतिक दल र त्यसका अगुवा चुके कि अथवा सिस्टममै कुनै दोष छ? म यहीँबाट सुरु गर्न चाहे। तपाईँ विषयलाई भन्दै जानु होला अनि त्यसपछि म अरू क्रमशः विषय उठान गर्दै जान्छु। कृपया। हस्, थ्याङ्क यू। यो यहाँले भन्नुभयो नि सरकारप्रति धेरै प्रश्नहरू छ। जनताले गर्ने प्रश्नै हो सरकारको लागि। अनि राजनीतिक दलहरूले यो सिभिल सोसाइटीले हामी सबैले गर्ने प्रश्नै हो। हामी जति धेरै प्रश्न गर्छौँ र उत्तरको अपेक्षा गर्छौँ, सरकार त्यति रेस्पोन्सिबल, त्यति एकाउन्टेबल हुनलाई बाध्य पर्दछ। हुनुपर्ने यो हो। तर हामीले के गर्न सकिरहेको छैनौँ भने प्रश्न नै सही प्रश्न गर्न सकिरहेको छैनौँ। सही प्रश्न गर्न सकिरहेको छैनौँ। सही प्रश्न गर्नलाई हाम्रो जनमत जुन हाम्रो हिस्टोरिकल पर्सपेक्टिभबाट हेरेर आयो भने हामीलाई हाम्रो राजनीतिले के दिएको छ भन्दा एउटा शिक्षित समुदाय सृजना गर्ने अवसर प्रदान गरेको छैन। शिक्षामा लगानी गरेको छैन। अनि त्यो क्वालिटीको जनशक्ति उत्पादन गरेको छैन। र अनि उसलाई के हुन्छ, उसको अपेक्षा धेरै छ। जनताको अपेक्षा के धेरै छ भन्दा जनताले त देख्यो नि, जब ग्लोबलाइज हो यो संसार, घर घरमा टेलिभिजनहरू आउन थाल्यो, हामी कुन अवस्थामा छौँ र दुनियाँ अर्को कुन अवस्थामा छ देख्यो। डिजिटलमा प्रवेश गरिसके त आफ्नो अवस्था देख्यो। हाम्रो प्राज्ञिक थलोहरू त्यस्ता भएन। एकाडेमिक हाम्रो प्राज्ञिक थलोहरू नै भएन। यहाँले त्यही टियुबाट पढेर निक्लेको, मन त्यही टियुबाट पढेर निक्लेको हो कि हामीलाई त्यही नोट पढाइयो, जुन नोट हामीभन्दा 5 वर्ष अगाडिका हाम्रा सिनियरले पढेको थियो त्यही पढेर निक्लेको होइन। हामीलाई कुनै रिपोर्ट लेख्न पनि सिकाइएन, हामीलाई अलिकति कसरी सोच्ने, एनालिटिकल सोच्ने भनेर पनि सिकाइएन। खालि प्रिन्सिपल धाराहरू पढाइयो, सिद्धान्त पढाइयो होला, तर व्यवहारमा कसरी त्यसलाई टाइअप गर्ने भनेर पढाइयो। अथवा हाम्रो जनसङ्ख्यालाई दिएको शिक्षा, हाम्रो यङ उसलाई दिएको शिक्षा, त्यो प्रोफेसनल कसरी गर्ने, रोजगार कसरी सृजना गर्ने, मैले कन्ट्रिब्युट कसरी गर्ने, फ्यामिली म आफू कसरी चाहिँ सक्षम हुने, इन्डिपेन्डेन्ट हुने भनेर हामीले प्राप्त गर्न सकेनौँ। अहिले पनि छैन। हेर्नुहोस्, 21औं सदीका लागि आवश्यकीय जनशक्ति हाम्रा विश्वविद्यालय, कलेज, स्कुलहरूले त्यस अनुरूपको तयारी बनाउन सक्दैन। नितान्त छैन। म एउटा इक्जाम्पल दिन्छु। म कतारमा हुँदाखेरि हाम्रो यहाँबाट ग्रेजुएट गरेर जानुभएको इन्जिनियर एकजना हुनुहुन्थ्यो, कम्युनिकेसन इन्जिनियर। त्यहाँको कम्युनिकेसन उसले चाहिँ लिन खोज्दाखेरि उहाँलाई भर्न लिदियो, काम दियो भन्दाखेरि उसले के भन्न थाहा छ, इन्डियनहरूलाई लियो भने, एउटा इन्डियनलाई लियो भने उसले सबै काम गर्छ, प्रोफेसनल्ली स्किल हुन्छ, सबै गर्छ। उसको त्यो तहको छ। नेपालीले लियो भनेदेखि चाहिँ त्यो तहको छैन। एउटा जे काम गर भने त्यो चाहिँ गरिरहन्छ उसले। ऊ लोयल छ, ऊ मेहनत गर्छ, तर उसँग त्यो अलिकति ब्रोडनेस छैन भन्छ है। हाम्रो पढेकोमा पनि त्यो छ। पढेकै मान्छेको पनि, प्रोफेसनलहरूको पनि स्किल त्यो लेभलको छैन। अथवा म यो पोलिटिकल उसमा ल्याएर भन्दाखेरि, अब यो अलिक धेरै भयो त, पोलिटिकल उसमा भन्दा के भने हामीले हाम्रो शिक्षामा यति लगानी गर्नु पर्थ्यो, भोकेसनल ट्रेनिङ यति दिनु पर्थ्यो, यति उत्पादन गर्नु पर्थ्यो कि रोजगार आफैले सिर्जना गर्न सक्ने जनता, आफूमै इन्डिपेन्डेन्ट हुन सक्ने जनता भइदिएको भए राजनीतिबाट अपेक्षा गर्दैन थियो। किनभने उसलाई इकोनोमिकली सस्टेन गर्थ्यो। यसमा मूलत दोषीको विश्वविद्यालयहरू हुन् कि नीति हो कि अथवा नीतिले नै देशलाई दिने हो। अब क्याबिनेटमा बसेर जुन नीतिहरू फर्मुलेट गर्नुहुन्छ हाम्रो सरकारले, अथवा चाहिँ ठुला जुन नीति गर्छ उसले नीति बनाइदिने हो। त्यो नीतिले देशलाई चाहिँ अगाडि बढाउने। नीति सही ठाउँमा गएन भने, जस्तो सोचौँ न, शैक्षिक नीतिमा हामीले नयाँ शिक्षा ल्याउँदाखेरि भोकेसनल ट्रेनिङ दिने, अब डिप्लोमा बनाउने भनेर भनेको थियो। एक त भोकेसनल ट्रेनिङ दिएर नेपालीहरूलाई अलिकति बनाऊ भनेर सोचेको थियो होला होइन, अलि सिपयुक्त बनाऊ भनेर सोचेको थियो होला। तर त्यो राजनीतिले कस्तो गर्यो भन्दा त्यो युजलेस बनाइदियो, त्यसलाई मुहानै बिग्रियो। यसको धेरै सुधारको जरुरी बिग्रियो।
अब जनता बार बार अब पोलिटिकली यसलाई चाहिँ टाइअप गरेर हेर्दा के हुन्छ भन्दा जनताको वितृष्णा भयो नि अब राज्य संयन्त्रप्रति के पनि दिँदैन। ऊ चाहिँ खाइरहेछ, ऊ मजासँग हिँडिरहेछ, जनतालाई राज्यको सारा सुविधा लिन्छ, अरूभन्दा तुलनात्मकमा अब्बल ठुलो मान्छे भन्छ होइन, सरकारी सुविधा सम्पूर्ण लिएर हिँड्छ। तर जनतालाई उसले दिने डेलिभर गर्ने कुरामा पोलिसी नै डेलिभर गर्नु सकेन, अरू कुरा त छोड्यो। अब बताइदिनुहोस् त, यसमा राम्रो कुरा तपाईँले उठान गरिरहनु भएको छ, यसले मलाई पनि घचघच्याइरहेछ, प्रेरित गर्यो कि त के गरेर सुधार्न सकिन्छ? जुन राजनीति छ, जुन प्रणालीमा हामी अभ्यास गरिरहेका छौँ, विभिन्न खाले प्रणालीहरू संसारमा अभ्यासको क्रममा छ। कुनै देशमा गणतन्त्र त्यो सफल छ, कुनै देशमा गणतन्त्र असफल छ, कुनै देशमा अलि अलग खालको राजासहितको प्रजातन्त्र जस्तो बेलायत जस्ता देशहरू, जापान जस्ता देशहरू, त्यहाँ सफल जस्तो पनि देखिन्छ। कहीँ राजतन्त्र छ, असफल छ, कहीँ जनतन्त्र छ, जनवादी राज्य सत्ता। त्यहाँ जस्तो चीनलाई एक हिसाबले ऊ संसारको एउटा सफल देशको रूपमा आफूलाई स्थापित छ। अब क्युबाको अलग छ, उत्तर कोरियाको अलग खालको छ। यो जुन अवस्था छ नि, अब जनताले गर्नु पर्यो के भन्नुहोस् त, सुधार्ने कसरी सम्भव छ, के चिजबाट सुधार सम्भव छ? सत्ता पक्ष छ, प्रमुख प्रतिपक्ष छ, प्रतिपक्ष छ, स्वयं जनताले चयन गरेका जनप्रतिनिधि स्थानीय तहदेखि केन्द्रसम्म छ। अब जनप्रतिनिधि ठिक काम गरिरहेका छैनन्, त्यसकारण नेपाली जनको कन्तवियोग छ त्यो बुझ्न सकिन्छ, तर चयन जनताले गरेको छ। अब कहाँबाट सुधार्न सकिन्छ त बताइदिनुहोस् त। भण्डारी सर, हाम्रो सरोकार यसलाई कसरी करेक्ट गर्ने भन्ने नै होइन त। एकदम ठिक। प्रत्येक कुरोलाई हेर्दाखेरि हामी कसरी आयौँ, हाम्रो सोर्स हिस्टोरिकल पर्सपेक्टिभबाटै हेर्नुपर्छ कि होइन। हाम्रो राजनीति स्रोत राजनीति हो। अब हेर्नुहोस्, विश्वमा 3वटा ठुलो डेमोक्रेसी छ भनेर भन्छ होइन। अब डेमोक्रेटिक कन्ट्रिजहरू, यहाँले अथोरिटेरियन रिजाइम्सको पनि कुरा गरे हुनाले मैले जोड्न खोजेको। एउटा त अमेरिकी भइहाल्यो, त्यो वेस्टर्न हेमिस्फियर भयो होइन। यही एसियामा 2टा ठुलो डेमोक्रेसी छ, त्यो भनेको इन्डिया र इन्डोनेसिया। पपुलेसन भयो, ठुलो डेमोक्रेसी छ। अब अनि हामी नेपाली शान्त प्रकृतिको, यताउति गर्न नचाहने, मेहनती पनि छौँ, धेरै पोलिटिकली ठुलो अवेरनेस लेटली आएको, अगाडिबाट आएको होइन। हामीभन्दा अगाडि त इन्डियामै आयो नि पोलिटिकल अवेरनेस होइन। भनेपछि डेमोक्रेसी जस्तो राम्रो कुरोको त नेपाल त एउटा मोडल भएर निक्लिनु पर्ने यदि सानो मुलुकमा। किन सकेन भन्दा उदाहरणीय प्रजातन्त्र हुन सक्नु पर्थ्यो, हामीले देखाउनु पर्थ्यो, हामीले त्यही बेलामा देखाउन सक्नु पर्थ्यो, राजासहित देखाउन सक्नु पर्थ्यो होइन। कन्स्टिट्युसन बनाएर कि भएको बेलामा नै उदाहरणीय डेमोक्रेसी देखाउन सक्नु पर्थ्यो। सकेनौँ। किन सकेनौँ भने पोलिटिक्समा एउटा रिजनल प्रभाव पर्छ होइन, अर्को आफ्नो इन्टरनल प्रभाव हुन्छ। इन्टरनल ग्रोन हामीले कसरी ग्रोन गरेका छौँ भन्दा, इन्टरनल हेऱ्यो भनेदेखि त हामी त दबिएर बसेको, राणाकालीन शासनबाट दबिएर बसेको, जनतालाई दबाएर बसेको, शिक्षा दीक्षा केही पनि नभएको एकदम ब्याकवर्ड सोसाइटीबाट हामी आएको समाज पऱ्यो हाम्रो होइन। हामीमा अलिक चेतना जागृत हुन थालेको त भारतमा स्वतन्त्र सङ्ग्राम भइसकेपछि न हो है, अन्त त्यो पछि आएको, अथवा 47 पछाडि आएको, अथवा यसरी भनौँ न यहाँलाई, हामीमा डेमोक्रेसीको अथवा नागरिक शास्त्रप्रतिको अथवा सिभिल राइट्सप्रतिको आएको भने 1950s अराउन्ड होइन त हो नि। भनेपछि त्यो कसरी आयो भन्दा इन्डियामा आएको जागरणबाट है, आएको जागरण। अब यसलाई हेर्नुहोस्, हामीसँग टाइअप गरेर हेर्नुहोस् न, त्यसपछि हामी कहाँ फ्रिडम आयो होइन, 7 सालको प्रजातन्त्र भन्छौँ। त्यसपछि एभ्री 10 इयर्समा एभ्री डिकेड्समा चेन्ज आएछ, निरन्तर परिवर्तन, एक्सपेरिमेन्टल परिवर्तन। हामी एउटा पछि अर्को पछि एक्सपेरिमेन्ट, अनुभव र परीक्षणकै मात्र गर्दै अनि हामी एक शतक चाहिँ 1 सेन्चुरी चाहिँ एक्सपेरिमेन्ट गर्न सक्ने हाम्रो प्रवृत्ति त्यो छ। त्यो चाहिँ रिजनल इन्फ्लुएन्स कसरी भने हामीलाई हाम्रो कन्स्टिट्युसन बनाउने बेलामा आइभर जेनिङ्स आएर बनाइदिनु भएको हो क्या है। उहाँ आएर एडभाइस गर्नुभएको नि, उहाँले नै एडभाइस गरेको इन्डियामा पनि, उहाँले नै एडभाइस गरेको पाकिस्तानमा पनि, उहाँले नै एडभाइस गरेको श्रीलङ्कामा पनि कन्स्टिट्युसन बनाउनलाई। अथवा यहाँ पार्लियामेन्ट्री डेमोक्रेसी हुनुपर्छ भने यो रिजनमा एज होल साउथ इन्डियन सब कन्टिनेन्टमा भनेर आएको हामीलाई प्रभाव कहाँबाट परेको रहेछ
बेलायतको प्रभाव पऱ्यो है। हामीलाई कसको प्रभाव पऱ्यो? हामीलाई इन्डियाको प्रभाव पऱ्यो। हाम्रा नेताहरूको गुरुको भन्दा इन्डियन ठुला नेताहरू अहिले पनि ठिक स्टिल ठिक भनिसकेपछि अनि हामीलाई त्योभन्दा अझ अघिल्लो पर्सपेक्टिभमा गयो भनेदेखि त राणाकाल अथवा त्यो कालमा गयो भने त सुगौली सन्धिको प्रभाव अहिलेसम्म छ हामीसँग होइन। सुगौली सन्धि जसरी चाहिँ भयो त्यसको प्रभाव, जियो पोलिटिकल सिचुएसनको प्रभाव अहिले पनि त्यस्तै छ। अथवा भनौँ हामी कहाँ प्रभाव, रिजनल प्रभाव साउथ एसियाको धेरै छ, त्यसकारण हामीसँग पार्लियामेन्ट्री डेमोक्रेसीको प्रभाव यहाँ धेरै छ अहिले। र फ्रिक्सन, अब रिजनल प्रभाव भनेको छु मैले, यहाँले चाहिँ अथोरिटेरिज्मको कुरा पनि ल्याउनु भयो। हाम्रो उत्तरमा त अथोरिटेरिज्म छ, अथवा चाहिँ त्यो कोल्ड वार एजमा त कम्युनिजमको चाहिँ ठुलो उ छ। अनि हामी कहाँ त्यो रिजनल प्रभावले चाहिँ यहाँ के छ, यहाँ कम्युनिस्ट पार्टीहरू जन्मिएको छ, आफूलाई समाजवादी पनि भन्दछन् है। अब अहिले त झन् अहिले म यहाँलाई के भन्नु थाहा छ, हाम्रो प्रभावको इन्फ्लुएन्सको कुरा गर्दा सोसियलिजम विथ नेप्लिज क्यारेक्टरिस्टिक भन्दाखेरि हुन्छ। जब उत्तरमा सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक भन्छ नि, हामी कहाँ चाहिँ सोसियलिजम विथ नेप्लिज क्यारेक्टरिस्टिक्स कन्स्टिट्युसन हेर्नुहोस् ठ्याक्कै त्यही भन्छ। समाजवाद उन्मुख नेपालको लोकतन्त्र पनि भनेको छ, त्यो हाँगो पनि छोडेको छैन। हामी दुईवटा नाउँमा चाहिँ खुट्टा राखेर हिँडिरहेको छौँ। समाजवाद पनि छोडेको छ। अथवा के समाजवाद भन्दा लोकतान्त्रिक समाजवाद कहीँ भनेको छैन। हेर्नुहोस् के समाज भन्दा पार्टीहरू जति पनि जन्मेका छन् कम्युनिस्ट पार्टी अफ नेपाल त्यो छोड्नै सकेका छैन। त्यो दुईटा नाउँमा खुट्टो राखेर हिँड्ने भने त त्यो खतरनाक हो नि त। त्यसैको प्रभाव अहिलेसम्म हामीसँग नेपालमा छ। त्यो दुईटा नाउँ त्यसको अर्थ हामीले ठिक बाटो पहिले आएका छैनौँ। अनि दुईटा नाउँलाई तरल अवस्थामा छ नेपाल, एकदम तरल अवस्थामा छ। दुईटा नाउँमा खुट्टा राखेर राजनीतिक पार्टीहरू हिँडेको हुनाले त्यसमा राजतन्त्रले खेल्न खोज्दाखेरि ऊ आफै गयो, खेलेकै हो नि मजासित होइन, ऊ आफै जानुपर्ने अवस्था। नत्र हामीलाई के लाग्थ्यो, हामी स्कुलमा पढ्दाखेरि हामीलाई जापानको राजा जस्तो, बेलायतको राजा जस्तो नेपालको राजा पनि कहिले जाँदैन हाम्रो त भन्थ्यो हामी। चन्द्र सूर्य रहन्छ भन्थ्यो हामी सानो हुँदाखेरि है। अब किन यो बौद्धिकता त परिवर्तन हुन्छ होइन। अब जति पढ्दै गयो त्यति त्यसले समयले मानिसलाई परिवर्तन गर्दै लान्छ। अहिले समाज कस्तो, अब राजतन्त्र गइसकेको कुरोलाई अब हामीले त्यसलाई सोचेर कुरो भएन। यहाँले ठ्याक्र्याक्क गणतन्त्र कुरो भन्नुभएको थियो अघि। गणतन्त्र अब नेपालमा किन आवश्यक भने अब त सचेत भइसक्यो कन्सियस नेपाली सिटिजन। गणतन्त्र किन आवश्यक भयो भन्दाखेरि नेपालको जनताको यो कम्पोजिसन हेर्नुभयो भनेदेखि हेर्नुहोस् 100 भन्दा बढी जनजातिहरू, भाषा 123 भन्दा बढी भाषा, हामी त एकदम हेट्रोजेनियस कम्पोजिसनमा बसेको छौँ कि एउटाले अर्कोलाई रेस्पेक्ट गर्नैपर्छ, एउटाले अर्कोलाई मान्नै पर्छ। हेर्नुहोस् कसैले कसैलाई दबाएर कोही भन्दा कोही म सुपर छु भनेर हुनेवाला छैन। त्यसमा सबैको सह अस्तित्व चाहिँ स्वीकार गर्नुपर्ने भएको हुनाले यो मुलुकको लागि उत्तम उपाय त गणतन्त्र होला। तर कस्तो गणतन्त्र सफल त्यस्तो मुलुकमा छ जहाँको पपुलेसन हेट्रो टाइपको होइन, होमोजिनियस टाइपको मात्र हुन्छ। एउटै जातिको छ अथवा थोरै 2-4 थरीको मात्रै भयो भने त्यो ठाउँमा चाहिँ सफल भएको देखिएको छ। अन्यथा जाति धेरै, सम्प्रदाय धेरै, चाहिँ धर्म धेरै, यस्तो संस्कृतिहरू धेरै भएकोमा चाहिँ बढी फ्रिक्सन आउँछ। बढी फ्रिक्सन आउँदाखेरि त्यसलाई ह्यान्डल गर्न सकेन, जानेन भने त्यो उछिटिन्छ। यहाँले गजब अर्को विषय, बढी फ्रिक्सन आउँछ, ह्यान्डल गर्न जानेन भने त्यो उछिटिन्छ, समस्यामा हामी फस्छौँ। त अहिलेसम्मको तस्विर हेर्दा 62-63 को परिवर्तन, अझ त्योभन्दा अगाडि 46 को परिवर्तन, हामी किनभने डेमोक्रेटिक एक्सर्साइजै गरिरहेछौँ। अर्थात् कोहीले प्रजातान्त्रिक अभ्यास भन्छन्, कोहीले लोकतान्त्रिक भन्छन्, जे नाम दिनुहोस्, जोस् हामी डेमोक्रेटिक एक्सर्साइज गरिरहेका छौँ। त यो अहिलेसम्मको एक्टमा हेर्दा सत्ता पक्षको भूमिका, प्रमुख प्रतिपक्षको भूमिका र अरू प्रतिपक्षी दल पक्षहरूको भूमिका कस्तो देखिएको छ? एज होलमा यो डेमोक्रेसीलाई सहज ढङ्गले अगाडि बढाउने सवालमा यसलाई भनौँ है, सायद अरूको भन्दा मेरो अलिकति फरक होला सायद होइन। म चाहिँ कसरी देख्छु भनेदेखि हाम्रो राजनीतिक दलहरूको एटिच्युड अथवा कल्चर जुन छ
त्यो 2000 त्यो पहिलो लोकतन्त्र पहिलो डेमोक्रेसी 15 सालदेखि अहिलेसम्मको हेऱ्यो भने तपाईँले एक नासको सिमिलर पाउनुहुन्छ। उस्तै कसरी म इक्जाम्पल दिन्छु नि, 21औं सदीमा पनि त्यो परिवर्तन भएको छैन। सदीको कुरो छोडिदिनुहोस् न, हामी स्टिल तपाईँ सरकार चलाउने हेर्नुहोस्, हुन त एउटा भाइले चाहिँ बेलायती पढेर आ भन्दाखेरि हाम्रो नेताहरू सन्किनु भएको थियो होइन, एउटा प्रश्न कहाँ साझा सरोकारहरू सुन्दाखेरि जबसम्म त्यो इन्लाइटेन पर्सनहरू मन्त्रीमण्डलमा अथवा चाहिँ पोलिसी बनाउने ठाउँमा पुग्दैन नि, धेरै त्यो क्यापेबल त्यो लेभलको हुँदैन नि, अथवा बहुमत क्याबिनेटमा बहुमत चाहिँ हाइली इन्टेलेक्चुअल हुँदैन नि। अब होला नि, अब त्यो जनताबाट आएको जनताको छोरो नपढेको होला, त्यसले पढ्नै पर्छ म भन्दिनँ। प्राइम मिनिस्टर चाहिँ कुनै डिग्री होल्डरै हुनुपर्छ भने म भन्दिनँ, तर प्राइम मिनिस्टरलाई सपोर्ट गर्ने चाहिँ इन्टेलेक्चुअल त्यो मेकानिजमहरू त हुनु पऱ्यो नि, अथवा त्यो हुनु पऱ्यो नि। अन्त जानलाई है यता ल्याउँ, हाम्रो 2015 सालदेखि तपाईँले हेर्नुभयो भने त्यो बेलाको प्रमुख प्रतिपक्षीले के गरेको थियो सम्झनुहोस् त एकपल्ट। वितङ्गता मचाएको थियो कि थिएन? सरकारलाई यो हो हामी अहिले भर्खर सिक्दैछौँ, हामी चाहिँ एकदम बच्चा इन्फ्यान्ट स्टेजमा छौँ, डेमोक्रेसीको यसलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्छ, इन्स्टिट्युसनल स्ट्रेन्थेन गर्नुपर्छ, डेमोक्रेटिक स्ट्रेन्थेन गर्नुपर्छ भनेर भन्यो त कसैले? भनेन नि। कोही कसैले उज्यालेको भरमा अथवा कोही आफ्नै स्वार्थको भरमा त्यो सरकारलाई त कहाँबाट फाल्ने भनेरै लागेको, त्यो पनि कसरी भन्दा प्रब्लमेटिक अपोजिसन। अपोजिसन तीन किसिमको हुन्छ, एउटा लोयल अपोजिसन हुन्छ जहाँ बेलायतमा भन्ने गर्छ हर म्याजेस्टी इज रोयल अपोजिसन भन्छ, लोयल हुन्छ। एउटा प्रिन्सिपल अपोजिसन हुन्छ भने अर्को प्रब्लमेटिक अपोजिसन हुन्छ। हाम्रो नेपालमा अलवेज प्रब्लमेटिक अपोजिसन, यो अहिलेको पनि त्यही छ एकदम। तपाईँ भन्नु होला अस्तिको त नेपाली काङ्ग्रेस अपोजिसन हुँदाखेरि त एकदम लोयल थियो नि भन्नु होला होइन, म त्यसलाई पनि त भनिदिन्छु कसरी लोयल थियो भनेर। यो सिन्डिकेटको कुरा छ। 15 सालमा ठुलो वितण्डता मचाएको मात्रै होइन, खुकुरी दल चाहिँ आम चाहिँ काटमारकै कुरामा काटमारकै कुरामा गयो नि, गएको होइन र गएको हो नि। अनि यो 50 पछाडि दोस्रो पटक हामीले चाहिँ फेरि चाहिँ लोकतन्त्र लिएर आयौँ, रिइन्स्टेटमेन्ट अफ द डेमोक्रेसी 1990मा लिएर आयौँ होइन। त्यसपछि हामीले सरकार पनि बनायौँ, पार्लियामेन्ट बनायौँ, हाउस अफ रिप्रेजेन्टेटिभ्स। हामी जनताले चाहिँ हाम्रो मतबाट चुनेर पठाएको हाम्रा प्रतिनिधिहरूले के गरे त्यहाँ गएर? कि त ब्रिफकेस फोरे, कि त सांसदकै काँधमा चढे होइन, कि माइक फोरे होइन, संसदको टेबल फोरे। त्यति मात्र भएन, 1 महिना होइन 2 महिनाभन्दा त बढी त संसदै वितरण गरे, सडकका रेलिङ भाँचे हो कि होइन, क्याबिनेट टेलिफोनको क्याबिनेट फोरे हो कि होइन? यो त हो नि, त्यही निरन्तरता छ। त्यो होइन हाम्रो दोस्रो लोकतन्त्रमा होइन। तेस्रो लोकतन्त्रमा अहिले के देखिरहनु भएको छ त? हिजो भर्खर त संसद बन्द भयो, त्यो चल्न सकेर बन्द भयो कि नसकेर? काँधमा चढ्ने त हाम्रो त बाँदरी प्रवृत्ति नै त छ अहिलेसम्म। भनेपछि रचनात्मक भूमिका निर्वाह गर्ने खेल्ने प्रतिपक्ष प्रमुख प्रतिपक्ष पनि भएन रहेन, र सत्ता पक्षको चाहिँ के नि? मलाई रचनात्मक भनेको सत्ता पक्ष पनि म भन्छु रचनात्मक भन्नुभयो होइन। रचनात्मक भन्नेमा म एउटा सोधिहाल्नु, सबैले रचनात्मक भन्छन्। रचनात्मक हुनको लागि हाम्रो पार्लियामेन्टमा व्यवस्था छ। प्रत्येक पार्लियामेन्टेरियनले चाहिँ इन्डिभिजुअली चाह्यो भनेदेखि बिल पेस गर्न सक्छ नि। तर यत्रो वर्ष चाहिँ एक्सर्साइज गरिसक्यो डेमोक्रेसीमा, कतिवटा पार्लियामेन्टले त्यो प्राइभेट बिल पेस गर्यो, जनताको यत्रो विधि समस्याहरू छ इनिसिएट गर्यो, अथवा ल पास नहोला अरे सरकारको कुरा लिएर गएर चाहिँ टेबल ठोकेर ल यो मेरो बिल यस्तो छ जनता यसरी कराइरहेछन् भनेर लिएर गयो छैन। प्रतिपक्ष प्रोब्लमेटिक अर्थात् त्यो नकारात्मक हिसाबको मात्रै रह्यो, त्यसले रचनात्मक भूमिका खेल्ने त्यस्तो निर्वाह गरेन भन्नु। त्यो किन पनि भनिहाल्छु म। त्यो किन भन्दा कल्चर तपाईँको प्रतिपक्ष जहिले नि के छ, उहाँ गोर्खा दल थियो, संस्कारै जस्तो भयो, गोर्खा दल थियो उहाँ। त्यो गोर्खा दललाई सपोर्ट चाहिँ उनीहरू फ्युडल सपोर्ट थियो भने तत्कालीन राणाहरू 90 पछिको डेमोक्रेसीमा अलमोस्ट धेरै समय चाहिँ काङ्ग्रेस सत्ता पक्षमा छ होइन। तर प्रतिपक्षीय रूपमा चाहिँ अगाडि सडकमा को आइरहेछ भन्दाखेरि लेफ्टिस्ट सोसलिस्ट अथवा कम्युनिस्ट भनौँ न होइन।
55 56 त्यही कम्युनिस्टहरूको बाहुल्यता थियो, अपोजिसनमा उठ्यो, अहिले पनि त्यही छ। कस्तो छ, सत्तामा हुँदाखेरि हाई हाई मैले जे भने त्यही हुनुपर्ने भन्ने थियो। तपाईँले भन्नु नि सत्ता पक्षको कुरा, म गरिदिइहाल्छु नि। सत्ता पक्षको त्यही सत्ता पक्ष अहिले प्रतिपक्ष हुँदाखेरि मैले भने मानेन, मैले भने हुनुपर्ने होइन। केही कुरा सही छन् उसका, केही ढिपी हो युक्त लाग्छ हामी जनतालाई, ढिपी राम्रो होइन नि। अनि सत्ता पक्षको चाहिँ यो नेपालको राजनीतिमा के देखा पर्छ भने 46 को परिवर्तनपछि त्यो राजा ज्ञानेन्द्रले केही समय टेकओभरको समयलाई छोडिदिने हो भने त्यो 8-9 महिनाको धेरै ठुलो समय, लामो समय रहेन। त्यसदेखि बाहेक हेर्ने हो भने 46 भनेको सर 32 वर्ष नागेछ हेर्नुहोस्। अनि पञ्चायतको उदाहरण पञ्चायतलाई धारे हात लाएर बसिरहेको सबैले बिगार्यो भनेर लाजको पसारो लासरमा सेल्फ इन्ट्रोस्पेक्सन हुन्छ नि, आफूलाई हेर्ने चाहिँ छैन। तर अब त्यो 32 वर्षदेखि यो देशमा के काङ्ग्रेसले राज गरेको छ, कि कम्युनिस्टले राज गरेको छ, अब फेरि अहिले पनि यिनै छन्। सायद भोलिका दिनमा पनि अन्यथा केही भएन भने यिनै नै आउँछन्। अनि के हुने त बताइदिनुहोस् त। मैले पिकअप गरेँ भोलि यिनीहरू नै आउँछन् भन्दा होइन। म दुईवटा कुरामा अब यहाँ हाइलाइट गर्न चाहन्छु। कसरी पोलिसीले कसरी चेन्ज गर्छ भन्दा हेर्नु, 1990 पछिको लिएको पोलिसीले मुलुक 10 वर्षको द्वन्द्वमा जाँदाखेरि पनि सर्भाइभ गर्यो। त्यो भने के भने 1990 पछिको लिएको इकोनोमिक रिफर्म पोलिसीले मुलुक त लिबरलाइजेसनमा गयो, संसारभरि जम्मै ग्लोबलाइजेसनमा गयो होइन, आर्थिक ग्लोबलाइजेसनमा गयो। त्यसले लिएको पोलिसी चेन्जले गर्दाखेरि मान्छेमा सेल्फ इन्टरप्रिन्योरसिप, आफ्नो लगानी आफै गर्नुपर्छ भन्ने आएको हुनाले, उद्योग धन्दा व्यापार बन्द व्यापार व्यवसायको वृद्धि भएको हुनाले 10 वर्षसम्मको घरेलु आन्तरिक द्वन्द्व मुलुक फस्दाखेरि मुलुक चाहिँ सर्भाइभ गर्यो होइन। तर यसको अर्थ पोलिटिसियन जम्मैले राम्रो काम गरे त्यही एउटा त्यतिखेरको एउटा सानो रिफर्मले सर्भाइभ गरेको। त्यसपछिको पोलिटिसियनहरूको चाहिँ एक्टिभिटिज हेऱ्यो भनेदेखि अस्थिर देखिन्छ, अस्थिर देखिन्छ। यो डेमोक्रेसी अहिले पनि अस्थिरताकै अवस्थामा देखिन्छ। डेमोक्रेसीमा सरकार चेन्ज हुनु भने द्याट्स नट बिग डिल, त्यो ठुलो कुरो हुँदै होइन। वर्ष दिनमै सरकार आउँछ जान्छ, तर पोलिसी कन्सिस्टेन्सी हुनुपर्छ। पोलिसी कन्सिस्टेन्सी त्यसले मुलुकलाई लैजान्छ। त्यो पोलिसी कन्सिस्टेन्सी हुनबाट के बाधक पक्ष को छ जसले त्यो अस्थिरता लगानी गर्न चाहने पनि के हो भन्ने त्रासमा छ। अनि यो सिस्टमै के हो रहन्छै रहँदैन भन्ने अर्कोलाई त्रास, अर्को एउटा भन्छ कम्युनिस्ट, अर्को के पार्टी भन्छ, फेरि अर्को विकल्पका कुरा पनि गर्नेछन्। यस्तो ठाउँमा कहाँ हुन्छ र भनेर जो त्रासको स्थिति छ नि, यो आन्तरिकले मात्रै गरिरहेछ कि बाह्यले, कि यो के को बज्यो चाहिँ फेरि? आन्तरिक र बाह्य दुवै कुरोको छ होइन। एकदम सठिक यहाँनिर कुरा गर्नुभयो। आन्तरिक छ कि बाह्य छ। यदि तपाईँ घरमुली हुनुहुन्छ र तपाईँ दो मनमा हुनुहुन्छ, यो बाटो जाउँ कि त्यो बाटो जाउँ भने जहिले तपाईँले लिने निर्णयहरू सही नहुनसक्छ। हामीले लिएको निर्णयहरू यो इन्क्रिमेन्टल डेभलपमेन्ट भन्छ कि क्रमशः बढ्दै जाने। संसार जसरी क्रमशः विकसित हुँदै जान्छ त्यो आफू पनि विकसित हुँदै जाने। जसरी मान्छे आफै ग्रो हुँदै जान्छ वर्षै बढ्दै जाँदाखेरि त्यसै गरी हुँदै जाने एउटा कुरा हो। अर्को एउटा इन्ड्युस्ड डेमोक्रेसी भन्छ, एउटा आफै हुँदै जाने भयो। अर्को चाहिँ इन्ड्युस, तपाईँ चाहिँ त्यसलाई हाल्नुहोस्, भिटामिन इन्जेक्सन दिनुहोस् र बढाउनुहोस् है। त्यो भिटामिन इन्जेक्सन दिएर बढाउने भनेको चाहिँ पोलिसी रिफर्म, पोलिसी रिफर्म नै हो। हामीले पोलिसी रिफर्म गर्न ढिलो गर्न हुँदैन। समय सापेक्ष हेर्नुहोस् कन्फ्लिक्ट कस्तो छ भने पोलिसी रिफर्मको कुरा गर्दा फ्रिक्सन यहाँनिर एउटा भन्छ म लिबरलाइज बाटो हिँड्छु, लिबरल डेमोक्रेसीको बाटो हिँड्छु भन्छ एउटा, अर्को भन्छ होइन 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 यो के प्लुरालिजम भन्छ नि, के यो विविध धेरै कुराहरूको चाहिँ धेरै चाहिँ स्वीकार गर्नुपर्छ भने होइन त्यो बाटो त हामी हिँड्दैनौँ। अथवा समाजवाद, अघि हामी नेपालिज क्यारेक्टरिस्टिक भन्यो भने त्यसले के भन्छ भने बहुलवादमा हामी हिँड्दैनौँ, हामी विश्वास गर्दैनौँ। अनि अर्को के भन्छ बहुलवादमा विश्वास गर्छु भनेर हिँड्छ। फ्रिक्सन राजकालले गरिरहेको छ त्यही दुईवटा
एउटा बहुलवादमा विश्वास गर्ने, अर्को चाहिँ बहुलवादमा विश्वास नगर्ने, नाम फेर्ने, मूल चुरो नफेर्ने, नाम फेर्ने, चरित्र नफेर्ने। कसरी भन्दा नि नयाँ नयाँ पार्टीहरू दर्ता भयो भने पनि नेपाल कम्युनिस्ट पार्टी त छोड्दैन। यहाँ सवाल के रह्यो भने जनताले आफ्ना प्रतिनिधि चयन गरेर पठाएका छन्। राष्ट्रिय विभिन्न जल्दा बल्दा समस्या पनि यो देशमा छन्। सरकार त्यो ऐनहरू कसरी ल्याइरहेको छ भने अलग ढङ्गले ल्यायो। संसदमा त्यो छलफल हुँदैन, संसदको अधिवेशन अनायासै अन्त्य हुन्छ। उसले भन्छ प्रमुख प्रतिपक्षी दलले बाधा खडा गरेको हुनाले मैले संसद चलाउन सकिनँ भन्छ सत्तापक्षी। प्रमुख प्रतिपक्षी भन्छ संविधान प्रतिकूल गतिविधि गरिरहेको छ, हामी कसरी चलाउन दिन्छौँ, त्यसकारण यी कुरालाई सम्बोधन गर अनि मात्रै चला। प्रमुख प्रतिपक्षी भन्छ अन्तत्वगत्वा अध्यादेश मार्फत राजपाट राज्य चलाउने गतिविधि बढेको छ। त यस्तो अवस्थामा यो खालको संसद, यो खालको जनप्रतिनिधि, यो खालको सिस्टम, यो चरित्रको जो नेतृत्व, मूल दोषी यो नेता दोषी कि यो प्रणाली दोषी कि अथवा को दोषी? भन्नाले सर होइन, मूल चुरो कुरो त यो हो, हाम्रो सरकारको कुरो यो हो। अब हेर्नुहोस्, हामीले स्वीकार गरेको सिस्टम पार्लियामेन्ट्री डेमोक्रेसी सिस्टम, यद्यपि यो फुल पार्लियामेन्ट्री डेमोक्रेटिक सिस्टम त होइन, तर मेजोरिटेरियन सिस्टम चाहिँ हो। मेजोरिटेरियन होइन, मेजोरिटेरियन सिस्टम हो। अनि मेजोरिटेरियन सिस्टमको पनि एउटा यसको एउटा गुण दोष हेर्दा के हुन्छ भने तपाईँ बहुमतमा अत्यधिक बहुमत ल्याएर गयो भने त्यसको मात चढेर हुन्छ नि, घमण्ड चढेर, अनि अथोरिटेरियन हुने चाहिँ त्यो एटिट्युड टेन्डेन्सी डेभलप गर्छ। नेपालमा अहिले दुईवटा सरकारको, हिजोको र आजकोलाई तुलनात्मक रूपमा हेरौँ, हिजोको सरकार मेजोरिटेरियन सरकार अत्यधिक झन् 2/3 बहुमतको निकटको स्थितिमा रहेको सरकार 5 वर्ष मजासँग ड्राइभ गरेर लैजान सक्थ्यो, पोलिसी रिफर्म गर्न सक्थ्यो, गर्न पनि थालेको थियो होइन। भलै उसले सपनाहरू अलिक धेरै देखाउँथ्यो, त्यो राजनीतिक चरित्र हो। अनि उसले लिएर गएको भएदेखि देशले अलिकति फरक अवस्था ल्याउँथ्यो। तर के भयो भन्दाखेरि सायद मैले अघि भने नि पोलिसीलाई चाहिने सपोर्टिङ मेकानिजमले काम गर्ने के त्यो सरकार अलिक अथोरिटेरियन उसमा जान थाल्यो। कसरी गयो भन्दा मैले भनेको हुनुपर्छ म यो गर्छु र मलाई यदि पार्लियामेन्टले सपोर्ट गर्ने भने म चाहिँ यो अर्डिनेन्स ल्याएर चाहिँ रुल गर्छु, अर्डिनेन्स ल्याउँछु, तेरो पनि मुख छोप, मिडियाको मुख छोप दिन्छु गरेको कोसिस गरेको त हो नि होइन होइन। अनि म जहाँ पाएँ त्यही मेरो मन खुसी मैले रुचाएको मान्छे नियुक्ति गर्छु भनेर अर्डिनेन्स ल्याएको हो नि त। यसले पनि ल्यायो नि त अध्यादेश, त राजनीतिक दल सम्बन्धी राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जुन चिजमाथि केपी ओलीमाथि धार्यात लगाएको थियो देउवाको सरकारले पनि त्यही ल्यायो। के फरक रह्यो? जोड्छु हो, के फरक रह्यो भन्दा नेपालीज पोलिटिक्सको नेपालीज क्यारेक्टरिस्टिक, सोसियलिजम विथ नेपालीज क्यारेक्टरिस्टिक के भन्दा पोलिटिक्स सिन्डिकेटमा चलिरहेको छ। यसको अर्थ यिनीहरूको चरित्र नै डेमोक्रेटिक छैन। म प्रश्न गर्छु, चरित्र सम्मत यो राजनीतिक नेतृत्व र यो सिस्टमलाई अवलम्बन गर्ने सवालमा यिनीहरूमा समस्या छ। म एउटा कुरो यहाँ राखेर प्रश्न गर्छु एउटा तपाईँलाई, के भने हामीले संस्थालाई बलियो बनाउन चाहेको त छँदै छैनौँ। यदि चाहेको भए हाम्रो चरित्रमा, कसैको चरित्रमा अथवा कानुनी रूपमा प्रश्न उठेको व्यक्तिलाई कुनै महत्त्वपूर्ण संस्थाको चाहिँ प्रमुख बनाइने थिएन भन्नु खोजे, बुझ्नुभयो होला होइन? अथवा अब यो एउटा कुरा, हामीले संस्थालाई बलियो बनाउन चाहेको छैन। संवैधानिक निकायतर्फ तपाईँको ध्यान गयो, संवैधानिक निकायहरू असाधिक कार्यकर्ता भर्ती केन्द्र भयो। अब राज्यका अङ्ग, सम्पूर्ण अङ्ग, प्रमुख अङ्ग नै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एज अ होल होइन, अर्थात् राज्यका सम्पूर्ण संयन्त्र स्वाहा छ भनेर बुझ्नु पर्यो। जम्मै स्वाहा छ। र चाहिँ अब उहाँहरू चाहिँ सिन्डिकेटमा पोलिटिसियनहरू मेजर ठुलो सिन्डिकेट भागबन्डा सिस्टम भन्छ नि, त्यसमा छ भन्ने कुरा म यहाँलाई प्रश्न गरेर सोध्छु। प्रश्न त गर्न यहाँलाई प्रश्न गरेँ भने जनताले सोध्नु पनि, जसले अहिले हेर्नु भएको छ उहाँहरूले सोध्नु भनौँ न, ठिक सोच्नु न, सोच्नुपर्ने कुरा छ के भने
हिजोको सत्ताले के भन्थ्यो भने जम्मै भ्रष्टाचारी भए यिनीहरूलाई म कारवाही गर्नुपर्छ, सडकमा नारा पनि लगाए, सब भ्रष्टाचारी, कोही भ्रष्टाचारी किरा परोस् भन्थे, कोही के भन्थे, सबैले भ्रष्टाचार देखाएका छन्, सबैले देखाएका छन्। जनता त झन् यो जनता है सब जानती है, जनता त झन् देखाएका छन् होइन, पब्लिकले त हिजोको सत्तापक्षले पनि देखाएको छ, आजको प्रतिपक्षले पनि देखाएको छ, हिजोको प्रतिपक्षले पनि देखाएको छ, आजको सत्तापक्षले पनि देखाएको छ, हिजोको त्यही सत्तापक्ष आजको त्यही सत्तापक्ष होइन, सधैँ सत्तापक्ष त्यहाँ गएको छन् होइन। भ्रष्टाचार त छ त, दुवैतर्फ मौलाको छ, कारवाही गर्छु भन्छन्, खोइ कारवाही गरेछन्, गरे पैँचुप जोसुकै सत्तामा जाओस् कारवाही गर्दैन। ललित निवास प्रकरण जहाँ प्रधानमन्त्री आफै बस्ने ठाउँको आफ्नै बसेको वरिपरिको जग्गामा त्यत्रो काण्ड छ, त्यसमा कारवाही गर्दैन भने यो मुलुकमा अरू कारवाही हुन्छ? एकजना सचिव छन् होइन, उनले चाहिँ लो कारवाही गरेर देखाऊ भन्छन्, उनले जुन चाहिँ अध्ययन गरेर निकालेका थिए है, गर्दैन। हेर्नुहोस् यो मैले त कार्पेट काण्डमा म विद्यार्थी छँदाखेरि त्यो दिल्ली बजारमा थियो चाहिँ उसको अड्डा, त्यहाँ मुद्दा चल्दा सुन्न गएको थिएँ म, कसरी त्यो के अरे अख्तियार दुरुपयोगको चाहिँ प्रेडिसेसर अगाडिको सुरुको होइन, नाम के थियो त्यतिखेर, त्यो म सुन्न जाँदाखेरि एउटा उसमा अलि बयान दिँदै भन्नुहुन्थ्यो यो कुरो मलाई थाहा छैन, मभन्दा माथिकोले थाहा छ भनेर चाहिँ माथि देखाउँथे होइन, कुन माथि कति माथि पनि थाहा भएन। त्यो अब त्यतिखेर चाहिँ मुद्दा चले देखाएको थियो, कमसेकम माथिलाई पनि प्रश्न गरिएको थियो। अहिले त नेपालका राजनीतिक दलहरू र त्यसका अगुवामा, दलभन्दा पनि अगुवा, यो राजनीति केका लागि गरिरहेछन् भन्ने अर्थ लाग्छ यो तपाईँको रिसर्चले समग्रमा? ओके, राजनीति त जनताकै लागि गर्ने हो, तर एक्टमा के को लागि देखियो? एक्टमा अहिले चाहिँ यो चुनावी प्रक्रियाले गर्दाखेरि होला सबै स्वार्थी भए, सबै कमाउने। म एउटा भनौँ यहाँहरूलाई, जो यो गरिबको राजनीति गरिरहेछ नि सबभन्दा धनी उही छ अहिले, एकदमै सही पनि उही छ सब हिसाबले, एकदमै सही। म धेरै पर जान्नु, म मेरो गाउँको कुरो जान्छु। हिजो जो चाहिँ गरिब निमुखाको आवाज उठाएर हिँड्थ्यो उसको आज हस्पिटल छ, उसको आज स्कुल छ। त समाज एकदम राज्यको त ब्रह्मलुट भयो, दोहन भयो यसको अर्थ। त्यो रातारातको मानिस करोडपति हुनुको अर्थ त ऊ त 2 नम्बरी काम गरिरहेछ, राज्यको त्यो दोहन गरिरहेछ भन्ने अर्थ लाग्छ। त्यो चाहिँ अब यस्तो पनि छ, के छ भने डेमोक्रेसीले काम गर्यो भनेदेखि चाहिँ त्यो नियन्त्रण हुन्थ्यो, डेमोक्रेसीले काम गर्न सकिरहेको छैन। लिबरलाइज उसमा जाँदाखेरि अपर्च्युनिटीहरू सबैले ग्र्याब गर्न खोज्छन् होइन, तर त्यसमा स्टेट मेकानिजमले कन्ट्रोल गर्नुपर्थ्यो। डेमोक्रेसीले त्यो चेक एन्ड ब्यालेन्स भनेको थियो नि त। जब चेक एन्ड ब्यालेन्सले काम गरेन भने सबै मै ठुलो मै जानी कसै राज्यका सम्पूर्ण त्यो अङ्ग प्रत्यङ्ग अर्थात् जो शक्ति पृथकीकरणको हामी सिद्धान्तको कुरा गर्छौँ, संवैधानिक निकाय, यी सबै काम लाग्ने भएनन्। यी सबै अब जम्मैलाई भएनन्, म मात्र ठिक, मैले भने मात्र ठिक भने जस्तो होला, फेरि त्यस्तो पनि होइन। भएको कुरा बताइदिनु। तर हो म सरकारी सेवाबाट निवृत्त भएको एउटा कर्मचारी, म अहिले सरकारी अड्डा अदालतमा छिर्नु पऱ्यो भने डराउँछु, म जानै सकेसम्म नपरे हुन्थ्यो भन्छु। स्थानीय निकायमा तपाईँ जानुभयो भनेदेखि निगरानी गर्ने कुनै भएन, त्यहाँ भइरहेको 2 नम्बरी बेइमानी, बदमासी, घुसखोरी कुनै संस्था त्यस्तो बाँकी सर निगरानी राज्यले सबै कुरोमा निगरानी गरेर नै सक्छ भन्ने होइन। तपाईँको आफ्नो इन्टेग्रिटी, जनताको इन्टेग्रिटी बढ्नु पर्थ्यो, सबै सचोक हुनु पर्थ्यो। त्यो हामीले बनाउन सकेका छैन। त्यो बनाउन नसक्यो भने शिक्षामा लगानी नगरेर हो, शिक्षित जनसङ्ख्या बनाउन नसकेर हो, आफै कमाएर खाने जनसङ्ख्या गए गुज्रेको जनशक्ति उत्पादन भइरहेछ, शिक्षाको लेभल पनि भएन। हाम्रो शिक्षा लेभलै भएन होइन। अब त्यो अलि कन्सियस जनसङ्ख्या भयो भने त्यो हुँदैन, त्यो आफै सेल्फ डिसिप्लिनमा लानुपर्छ उसमा के। जो राजनीतिक पार्टी छन् नि, जो राजनीति गरेको ठानिरहेका छन्, मानिसले के प्रश्न गरे भने अब सामान्य भद्र असल मानिसलाई राजनीति गर्न गाह्रो छ, यसकारण राजनीति गर्नलाई चुनावमा जानु पर्यो, चुनाव जित्नु पर्यो, करोडौँ करोड खर्च नगरी चुनाव जित्न सकिँदैन, अनि गुन्डा पाल्नै पर्यो, राज्यको दुरुपयोग गर्नै पर्यो। त्यसकारण सज्जन पढे लेखेका राम्रा असल चारित्रिक मान्छे राजनीतिमा अब पाइलै चाल्दैनन् भन्ने एक खाले धारणा मानिसहरू राख्दछन्। यसको अर्थ अब त अपराधीहरूको पो हुने भयो त यो, अनि यो यसरी चल्छ त अब यसको के चाहेर नचाहेर
त्यस्तै मानिस मात्रै चुनाव जित्ने अनि भोलिको के हुन्छ यो सदन बताउनु राजनीति- अनि कस्ता मानिस हावी हुन्छन् यो देशमा एक्ज्याक्टली यो एकदमै आम सरकारको कुरो हो र चासोको कुरो हो र यसलाई चाहिँ एड्रेस गर्नुपर्छ। तर यो छुमन्तर गरी एड्रेस त हुँदैन। यसरी हेर्नुहोस् न, नेपालमा त यो एकदम हाबी छ हामीले आफूले देखाएको छौँ, रिजनल्ली छ। यो यस्तो एउटा लेभलमा इकोनोमिक एडभान्समेन्ट विकासको एउटा अवस्थामा पुगेपछि माथिल्लो अवस्थामा पुगेपछि मात्रै यो किसिमको क्यारेक्टरहरू हराउँदै जान्छ। अमेरिकामा पनि एकपल्ट चुनाव जित्नलाई करोडौँ खर्च गर्नुपर्ने अवस्था थियो। त्यो डेमोक्रेसी लामो अभ्यासबाट मात्रै आउँछ। भारतमा तपाईँ अहिले हेर्नु हो भनेदेखि अहिलेको समय 40-42जना मान्छे चाहिँ क्रिमिनल छन्, एलिगेसन उसलाई लागेको त्यो आरोप लागेका मान्छेहरू छन् है। नेपालमा हेऱ्यो भने जेल परेका पनि छन् नि होइन, कोही कुर्सीमा बसेर होइन, कोही के छन् नि होइन। तर यो अनि यस्तो यो एक्सर्साइज गर्दै जाँदाखेरि चाहिँ कुनै दिन मेरो क्यारेक्टरमा चाहिँ आक्षेप आयो अथवा लाग्यो भने म त्यहाँ जान्न भन्ने नै अवस्था आउँछ। त्यो एउटा मोरल सोसाइटीको क्रिएट हुन्छ। अहिले चाहिँ छैन। अहिले त किन छैन भने अहिले चाहिँ लड्ने हो, ठोक्ने हो, अभ्यासपछि मात्रै त्यो सम्भव छ होइन? सम्भव छ। तर यसको अर्थ हामीले भइहाल्छ भनेर होइन, प्र्याक्टिस त अहिले गर्नु पर्यो नि। त यो तपाईँको नजरमा नि यो कतिपय मानिस सुधारको कुरा गर्दा यसलाई अलिकति सुधार गर्नुपर्ने हुन्छ। त्यो सुधार भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनताबाट डाइरेक्ट निर्वाचित प्रधानमन्त्री वा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पनि मानिस कुरा गर्छन्। र निर्वाचनको जुन प्रणाली छ यो पूर्ण समानुपातिकमा जाउन, त्यसो हुँदा करप्सन घट्छ। यो जुन ढङ्गको अहिले हामी निर्वाचन प्रणालीलाई अपनाइरहेका छौँ यसले चाहिँ खर्च बढाउँछ, गुन्डाहरूलाई प्रश्रय दिन्छ, आपराधिक मानिसलाई प्रश्रय दिन्छ र यो चाहिँ महँगो पर्न गयो, सज्जन मान्छे राजनीतिमा आउँदैनन् भन्ने दृष्टिकोण राख्छन् नि। तपाईँ के ठान्नुहुन्छ? वेल सर, अब यो मैले त स्टडी नै गरेको, क्याम्पेन फाइनेन्सिङको स्टडी गरेँ। अब अहिले पोलिटिसियनहरूको अहिलेको पनि गर्दैछु कल्चर, पोलिटिक्सको कल्चरै हाम्रो कल्चर भइसकेको छैन। यो एउटा वाद विवाद संवादमा जानुपर्ने हाम्रो संवादमा होइन चाहिँ कि हामी चाहिँ कन्फ्लिक्टमा जाने। यो यसको रुट कज कहाँ भन्दा चाहिँ एक्सपेन्सिभ इलेक्सन, अत्यधिक एक्सपेन्सिभ छ। हो, धेरै महँगो छ है, धेरै महँगो छ। सरकारले गर्ने चुनाव गराउँदाखेरि पनि महँगो छ। अनि त्यो क्यान्डिडेटहरूले खर्च नगरिकन, धेरै खर्च गरिकन चुनाव जित्न सक्दैन। हेर्नु, चुनाव अब्जर्भेसन गर्न जाँदाखेरि कतिपय क्यान्डिडेटले काहीँ त मोटरसाइकल किनेर बाँडेर देखियो होइन। मासु भात खुवाउने त नर्मल कुरा हो। हेर्नुहोस्, तपाईँहरूले पर्यवेक्षण गर्दाखेरि जुन मोटरसाइकल बाँडेको देखियो त्यसका लागि तपाईँहरूले त्यो संवैधानिक निकाय या निर्वाचन आयोगमा भन्नु भएन? त्यो भन्दाखेरि के निर्वाचन आयोगले केही गर्न सकेन? एउटा कुरा के छ भने नि, तपाईँ एभिडेन्स नभइकन तपाईँ कुनै अरू संस्थामा गएर जान सक्नुहुन्न। तपाईँ देख्नुहुन्छ, हामी तराईमा जाँदाखेरि साँझ, तराईको अब्जर्भेसनमा जाँदाखेरि साँझ कुनै एउटा इलेक्सन कन्स्टिट्युएन्सीमा साँझ भएपछि सबैको घरको ढोकामा 1 किलो मासु र 1 बोतल रक्सी टक्राको पुगेर देखाएको थियो घरमा। अब अघिल्लो दिन तपाईँ आँखाले देखेर आयो होइन। अब तपाईँ कसले ल्याएर राखेको देख्नुहुन्न, अब कसलाई उजुर गर्न जानुहुन्छ? तपाईँ त पुलिसिङ गर्न गएको त होइन नि, तपाईँ अब्जर्भेसन गर्न गएको। 1 किलो मासु रक्सीको एउटा बोतल टक्क राखेको छ घरको मूल ढोकामा भनेपछि अब काहीँ मोटरसाइकल पनि त्यस्तै हो। तपाईँसँग इभिडेन्स त छैन, तर हो फेरि हो नै हो। किनभने अब क्यान्डिडेटहरूले नै अब त 2-4 करोड खर्च गरेर चुनाव जित्न सकिँदैन, बाबा सक्दिन चुनाव लड्न भनिसक्यो, नसकिने भयो अब होइन। हो, यो ब्याकग्राउन्डको यो तहको चुनाव एक्सपेन्सिभ भएपछि अब चुनाव लगानी भयो। लगानीपछि त लगानी असुल गर्नु पर्यो। यस्तोमा पूर्ण समानुपातिक र राष्ट्रपति प्रणालीको बारेमा के सोच, तपाईँलाई के लाग्छ? सर, अब यो पनि एउटा सैद्धान्तिक कुरोबाटै हेर्नुपर्छ। अहिले जति पनि नेताजीहरूले कुरा उठाइरहनु भएको छ नि, अनि अब त पुरा यो प्रोपोर्सनेटमा जानु पर्यो अथवा चाहिँ राष्ट्रपतिले चाहिँ गर्नु पर्यो पुरै। त्यसो भए स्थायित्व हुन्छ, 5 वर्ष त कम से कम चल्छ। प्रधानमन्त्रीलाई डाइरेक्ट भोटबाट चाहिँ गर्नु पर्यो भने डाइरेक्ट भोटबाट जित्ने दिमागमा आउनेलाई
फर्स्ट पास्ट द पोस्टमा 60-40 proportionate त्यहाँ चाहिँ मिलेको छैन भन्ने कुरा किन ध्यान नगएको मेजोरिटेरियन रुल त हामीले स्वीकार गरे नि यो साउथ एसिया रिजनमा पार्लियामेन्ट्री सिस्टमभन्दा अर्को सिस्टममा गयो भने फेल हुन्छ पार्लियामेन्ट्री सिस्टमभन्दा अरू सिस्टममा गयौँ भने यो साउथ एसिया रिजन फेल हुन्छ के कारण इन्डियाको डेमोक्रेसी रेन्जलसम्म होइन त्यसको त्यो असर अब किन पाकिस्तानमा पनि त्यही छ बङ्गलादेशमा पनि त्यही छ हेर्नुहोस् है अब हामीले नर्थको इम्पोर्ट त गर्न सक्दैनौँ नि कसरी भारतमा हुँदा हामी असफल हुन्छौँ भनेर भनेको किन उनीहरूको प्रभाव पर्छ जियो स्ट्राटेजिक प्रभाव यति धेरै पर्छ नेपालमा हेर्नुहोस् यति धेरै पर्छ तपाईँले फिल गर्नुहुन्छ भने प्रत्येक कुरामा पोलिसीमा पनि पर्छ लिबरलाइजेसनमा पनि पर्छ है पोलिटिक्समा पनि पर्छ जनजीविकामा पनि पर्छ हेर्नुहोस् तपाईँ माउन्टेन हामी छिमेकी उता नि हो नि किन उतातिर चाहिँ धेरै हाम्रो चाहिँ इन्टरेक्सन हुँदैन अर्थात् यो संसदीय प्रणालीको विकल्पका बारेमा हामीले सोच्नै हुँदैन त्यो सम्भव छैन त्यो चलाउन सक्दैनौँ हामी सक्दैनौँ त्यो चलाउँछ त्यो ग्यारेन्टी गर्नको लागि चाहिँ स्टडी गर्नु पर्यो तपाईँ राष्ट्रपति जाने स्टडी गरेछ कसैले त्यसको असर के पर्छ के हुन्छ भनेर प्रधानमन्त्रीले भोटिङ गरेर एकदम एब्सोल्युट चाहिँ त्यो गर्ने भनेर कसैले अध्ययन गरेछ अध्ययन गरेछ छैन भन्दै गएको छ होइन होल जम्मै चाहिँ उसबाट चुनाव महँगो भयो अब चाहिँ समानुपातिक हाल्नु पऱ्यो जम्मै 40% हाल्दाखेरि त सर त्यहाँ क्लोज लिस्ट दिँदाखेरि क्लोज लिस्टमा हेरफेरी भएको हामीले देखेनौँ जम्मै श्रीमानका श्रीमतीहरू आएको देखेनौँ पार्लियामेन्टमा अनि जुन संविधान जारी भएको छ नि यो त दुईवटा संविधान सभाको निर्वाचन गरेर अरबौं प्रपर्टी अरबौं रुपैयाँ स्वाहा बनाएर बर्बलुट गराएर आएको संविधान छ अब जुन संविधान बन्यो यस्तो संविधान बन्यो त्यस अनुरूपको चुनावबाट हङ पार्लियामेन्ट बाहेक अर्को कल्पनै गर्न सकिँदैन राजनीतिक दलको तृष्णा लुट्ने भन्दा केही छैन अनि मिलेर पनि एउटा राष्ट्र बनाउने संकल्प पनि लिन सक्दैनन् हङ पार्लियामेन्ट हुन्छ राजनीतिक अस्थिरता हुन्छ यस्तो अवस्थामा अनि यो सिस्टम कोल्याप्स हुँदैन हुनसक्छ एकदम ठिक कुरा हो होइन अब हेर्नुहोस् हामीले कस्तो सिस्टम ल्याएको छौँ भने यो त प्र्याक्टिकल्ली तपाईँ हेर्दै थाहा हुनुहुन्छ दुई दलीय सरकार बन्छ जहिले पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको विकल्प एकदमै थोरै छ किनभने लास्ट इलेक्सनहरूको हेर्नुहोस् न 37% भोट सेयरिङ छ दुइटैको तपाईँको प्रोफेसर 40%मा त उनीहरूको जतिसुकै टाउकै फरेर फर्स्ट पास द पोस्टमा इलेक्सन जितेन के गरी भने पनि 40% त्यो प्रोपोर्सनेटली गर्दाखेरि एउटा सम्मानित स्थान चाहिँ संसदमा पाउँछ भनेर त नेपाली काङ्ग्रेसको 23 सिट भर्सेस अहिले 63 छ डाइरेक्टमा 23 जिते हो नि बढी कहाँबाट आयो भन्दा समानुपातिक रूपले सिट ल्यायो भोलि पनि त्यही अवस्था हुन्छ किनभने यिनीहरूको 8 लाख त सक्रिय सदस्यहरू हुनुहुन्छ नि 8 को श्रीमान श्रीमतीले हाल्यो भने पनि 16 लाख होइन श्रीमान श्रीमती दुईटै भएरै सक्रिय भने होला अथवा अब नाता गोता काङ्ग्रेस नबुझ्ने कम्युनिस्ट नबुझ्ने पनि सदस्य भयो 20-25 लाख भोट त यिनीहरूले अहिले ल्याउँछन् यतिकै नै ल्याउँछन् नि दुईटैले त्यो भने त 20-30 वटा सिट त अहिले छ साराका सारा मान्छे कार्यकर्ता अलरेडी छ उनीहरु कन्तुबिजो हुने भयो त सारा मान्छे राजनीति गर्ने भए है सारा मान्छे राजनीति यो अवस्था छ त्यसकारण मेरो चाहिँ मलाई चाहिँ के लाग्छ भने एक्जिस्टिङ हेर्नुहोस् राष्ट्रपतिको पनि अहिले भूमिका हामीले देख्यौँ कस्तो रह्यो राष्ट्रपतिको भूमिका शङ्कास्पद रह्यो नि मान्छेहरूले भन्न पाए नि भन्न दिनु त हुँदैन थियो नि है सम्मानित स्थानले त सम्मानित उसमा बस्नु सक्नु पर्थ्यो नि होइन त्यो देखाउनु पर्थ्यो राष्ट्रपतिको भूमिका ठिक रहेन सरकारको भूमिका ठिक छैन सदनको पनि संसदको पनि गतिविधि ठिक छैन जनप्रतिनिधि उप प्रश्न छ अनि यो त राष्ट्रपतिको भूमिका ठिक भएन भनेर मैले भन्दिनँ तर न्युट्रालिटीमा शङ्का उत्पन्न भयो प्रश्न त्यस्तो छ त न्युट्रालिटी त कसरी हुन सक्छ अब आफ्नै कार्यकर्तै राख्ने हो हिजो काङ्ग्रेसले रामवरण यादव सहयोगीलाई राख्यो अनि अहिले स्वाभाविकले पार्टीको उपाध्यक्ष राख्यो भोलि आउनेले पनि कुनै तोरीलाई राखिदिन्छ अब त के गर्न सक्छ त्यसै भएर कल्चर पोलिटिक्समा एउटा कल्चर हुन्छ नि सांस्कृतिक रूपमा यो यसरी चाहिँ यसले विकसित हुन पाउनु पर्यो
प्रधानमन्त्री पनि अथोरिटेरियन हुँदो रहेछ भने हिजै देखायो होइन। अब त्यस कारण मलाई चाहिँ के लाग्छ भनेदेखि यो हामीले अध्ययन गरेर मात्रै सिस्टममा चेन्ज मागिरहेछ, सिस्टमले चेन्ज मागिरहेछ, चेन्ज मागिरहेछ, तर कस्तो चेन्ज भन्ने कुरा चाहिँ अलिकति सोचेर अध्ययन गरेर। यो मतदाता हामी कहाँ किन सचेत भएन बताइदिनुहोस् त। मतदाता पहिलाको तुलनामा अहिले धेरै सचेत छन्, तर कसरी खै विकल्प चयन गर्दैन कि यसलाई ल्याउँछ कि काइलो कि माइलो, कि काइलो कि माइलो। सिम्पल कुरो छ सर, अहिले भर्खर मैले भने नि 30-37% भोट त उनीहरूको कार्यकर्ताले लिइरहेछ सबै। अनि कसरी चल्छ? अनि यो के कङ्गाल बनाउने ब्रह्मलुट गर्ने देश हो। बाँकी 10% स्विङ्गिङ भोट्सहरू छ नि, त्यो स्विङ्गिङ भोट्स भने कस्तो भने यही त्यो 1 बोतल रक्सी र चाहिँ 1 किलो मासु अथवा चाहिँ पैसा भोट त्यसैको प्रभावमा पर्छ। कन्तबिजोग हाम्रो कन्तबिजोग हुनेवाला रहेछ। अब तपाईँ यसमा भन्नुहोस्, जो विदेशमा बस्ने नेपाली छन् त्यो तुलनात्मक सचेत छ, विश्व देखेको छ उसले, त्यहाँको शिक्षा मात्रै होइन त्यहाँको डेभलपमेन्ट देखेको छ। तिनले झन्डै 60-70 लाख मानिस छ भन्छन्, तिनले मतदान गर्न पाउँदैन। तिनलाई मतदान गर्ने अवसर दियो भने के हुन्छ सर? यो कुरा हामीले नै उठाइरहेको कुरो हो अघि। एउटा यसरी सत्तामा बस्ने के सोच्छ भने नि, जति पनि यो अहिले 40 लाख भनिरहेछन् मान्छेहरूले बाहिर भोटर्सहरू, 40 लाख भोटरहरूको कुरा गरिरहेछौँ हामी। यो अध्ययन पनि इलेक्सन कमिसनले अध्ययन पनि गरेको छ, त्यसमा कुनै बेला म पनि सहभागी भएको थिएँ। एक्सपेन्सिभ, धेरै एक्सपेन्सिभ पर्छ यो बाहिरलाई भोटिङ गर्न दिँदाखेरि, त्यसको सिस्टममा ल्याउँदाखेरि महँगो पर्छ। महँगो परे पनि भोटिङ राइट, पोलिटिकल राइट चाहिँ एक्सर्साइज गर्न दिनुपर्ने हुन्छ, नै भन्नु सकिँदैन। अहिले भर्खरै पाकिस्तानले पनि एक्सप्याट्रियट्सलाई चाहिँ भोटिङ राइट दिने भन्ने कुरा आयो होइन। यसमा सर दुई थरी छ, मैले भन्नु त भनिरहेछन् तर कसरी बुझेर भनिरहेछन् भन्ने कुरो। एउटा एक्सप्याट्सलाई भोटिङ राइट्स दिने कन्स्टिट्युएन्सी नै सेपरेट गरेर, कन्स्टिट्युएन्सी सेपरेसन भनेको यो 1-2टा कन्ट्रीले गरेका छन् यो युरोपतिर भने विदेशमा बस्नेको सिटै विदेशी सिट हुन्छ, 4-5वटा सिट विदेशको लागि भने त्यो त निर्णायक भएन, त्यो त सामान्य प्रतिनिधित्व मात्रै हुने भयो। 4-5 जना जित्छन् ओर्छन्, एक्सप्याटले भोट हालेर आउँछ, त्यो कन्स्टिट्युएन्सी नै सेपरेट हुन्छ होइन। अर्को भने यही आफ्नो ठाउँमा उठेको होला बाहिर भए मान्छेले भोट हाल्दिने है। अब त्यो चाहिँ अलि एकदमै गाह्रो पनि छ, टेक्निकल्ली गाह्रो छ। अब भोटिङ राइट दिनु पनि पर्छ, त्यो उहाँहरूको नेपालीको एउटा भोटिङ राइटको कुरो हो। त्यो भएर अनलाइन भोटिङ भनिरहेछन्। अनलाइन भोटिङ पनि अब त्यसमा पनि टेक्निकल्ली कठिनाइ होला होइन, तर एटलिस्ट अनलाइन भोटिङ काउन्ट गरे पनि नगरे पनि एक्सर्साइजमा ल्याएर हामीले चाहिँ सुरु अब गर्नुपर्छ। अब तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा नागरिक समाज यो जुन एज अ होलमा जुन अवस्था छ नि, विकृति छ, विसङ्गति छ, गरिबी छ, अशिक्षा छ, पछौटेपन छ, त्यसका कारण प्रलोभनको शिकार हुन्छन् मानिस, भोट हाल्छन्। अब यही हो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी अनेक स्लोगन आयो। अब मान्छेलाई फेरि मान्छेवादी शासन गर्ने हो, गरी खाने एउटाले, अर्को शासित भइरहने, चरित्र यही हो, जे नाम दिए पनि। त जो नागरिक समाज अलिक सचेत वर्ग, जसलाई पढे लेखेको मानिस भनेर, जस्तो प्राध्यापकलाई पढे लेखेको भनिन्छ, डाक्टरलाई भनिन्छ, इन्जिनियरलाई भनिन्छ, वकिललाई भनिन्छ, पत्रकारलाई भनिन्छ, शिक्षकलाई भनिन्छ, या यस्तै त्यो नागरिक समाज के छ त अहिले, कुन अवस्थामा छ त्यो नागरिक समाज? एकदम ठिक कुरा है। अहिले अलिअलि नेपालको राजनीतिक चलायमान गराउनलाई नागरिक समाजले उल्लेखनीय भूमिका खेलेको छ, त्यसको एप्रिसिएट गर्नुपर्छ। तर त्यसको चरित्र कस्तो छ भन्ने पनि बुझ्नुपर्छ। कस्तो छ त्यसको चरित्र? मोर पोलिटिकल छ, पार्टीकै लटुवा कार्यकर्ता भएर। यसको डेफिनेसनबाट बुझ्नुहोस् न, नागरिक समाज भनेको के हो भने जो आफ्नो ओन मेरिट भन्छ नि, आफ्नो गुण र आफ्नो विद्वताले अथवा उसको कामले, त्यो ओजले जनताले उसँग विश्वास गर्ने एउटा स्टेचर बनाइसकेको व्यक्तित्व हुन्छ नि, त्यो हो नागरिक समाज। यो मान्छेले बोलेपछि सही बोल्छ, तर त्यस्तो हानिका भएन। यसको ब्रह्मले देखेको कुरो भन्छ, नागरिक समाज त्यस्तो कल्पना गरिया हो। यसको पछि लाग्दा हामी चाहिँ भ्रमित हुँदैनौँ भनेर त्यो नागरिक समाज हो नि, हुनुपर्ने त्यो हो नि। तर हामी नागरिक समाज भनेर कसलाई भन्छौँ? इक्जाम्पल दिउँ, टिचर
सबै सदस्यता किनेका छन् पार्टीका, सब पार्टी कार्यकर्ता, वकिल सब पार्टी अहिले हेर्नुहोस् त्यहाँ अहिलेको जात्राबाटै थाहा हुन्छ होइन, उठाको प्रोफेसर्सहरू हामी राजनीति संस्थै छ चाहिँ सङ्घ र सङ्गठन बिहान बेलुकासम्म नेता गर्दा हुने होइन, सबै छ। पत्रकार त अब कुरै भएन, पेजा भुक्त हो कि कुरै बिजो है। यति हुँदै पनि हामीसँग केही नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, केही थोरै एकदम थोरै हुनुहुन्छ। आइडियोलोजी पोलिटिकल आइडियोलोजी त सबैसँग हुन्छ, भोट कसैलाई तथापि बृहत्तर राष्ट्रिय स्वास्थ्यलाई प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरूले कल गर्दाखेरि नागरिक समाज सडकमा आउँछ है, आएको छ। योभन्दा अगाडि पनि आएको छ। एउटा इक्जाम्पल दिन्छु नि, म चाहिँ एकपटक हरिवंश र मदन कृष्णले बोलाउँदाखेरि सडकमा आएको थियो नि नागरिक होइन, आएको थियो। तर अब यो हाम्रो छ, हामी विकसित क्रममा छ, तर नागरिक समाज सधैँ सचेत हुनुपर्छ, उसले प्रश्न गर्नुपर्छ र ऊ एनजिओको पैसाबाट अथवा चाहिँ यो एउटा जहिले पनि सतर्क हुनुपर्छ। यो नागरिक समाजलाई चाहिँ त्यो फन्डिङ आएको हुन्छ, फन्डी त्यही गर्छन् भन्छन् नि, फन्डी विभिन्न नामका युरोपियन अनेक मुभमेन्टहरू आउँछन् नि होइन, त्यो फन्डिङ कहीँबाट हुन्छ। अनि त्यो फन्डिङ हुन्छ, अब भइरहेछ भनेदेखि होइन, नेपालमा पनि त्यसको असर छ, हुन्छ नै। अब त्यसलाई टार्न सकिन, तर प्रश्न गरिरहनुपर्छ। तर त्यो घिचासहरू जो छ नि, जो पण्डित हुन्छ नि, घिचास हुन्छ नि, घिचुवा त्यो बाहुनले एउटा काटो खाने भन्छ, जो काटो खाइरहेछन् नि, त त्यसको मोनिटरिङ गर्ने चाहिँ हामी कहाँ संयन्त्र छैन। एनार्किजम एउटा यसको चाहिँ अलिक पराकाष्ठमा गयो भने एनार्किजम हुन्छ है। त्यो एनार्किजम हुन नदिनलाई चाहिँ सचेत रहनुपर्छ, जो लाग्दछ त्यो। धन्यवाद साथी, थ्याङ्क यू भेरी मच, एकदम इन्ट्रेस्टिङ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजाराम बर्तलौला, लेखक, राजनीतिक विश्लेषक, पूर्व कूटनीतिज्ञ। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।